नमस्ते सबैजनालाई। तपाईँ सबैजनालाई स्वागत छ हाम्रो च्यानल दिपिन एजुकेसन टेकमा। आज हामी एउटा अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। अब जुन भाइ-बहिनीहरूले महानगर ट्रान्स प्रिपरेसन टिच कोर्स वा 11 को ब्रान्च जुनसुकै ठाउँबाट दिन खोजिराख्नु भएको छ, त्यसको लागि यो इम्पोर्टेन्ट भिडियो छ। आजको टपिक हामी इङ्ग्लिसबाट ल्याएको छौँ। ग्रामरको टपिक छ आर्टिकल। आर्टिकल तपाईँको इङ्ग्लिसको लागि इम्पोर्टेन्ट टपिकले छ। इङ्ग्लिसबाट 20 मार्क्सको जम्मा क्वेसन सोधिन्छ अब्जेक्ट टाइपको। त्यसबाट तपाईँले आर्टिकलबाट सोधिने बित्तिकै 2-3 वटा क्वेसन ओपनली सोधिन्छ। यसकारण यो टपिक आर्टिकल तपाईँको लागि धेरै इम्पोर्टेन्ट नै छ। यसको लागि आज भिडियो तपाईँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला। आर्टिकल आर्टिकल टपिक छ। आर्टिकल भनेको के हो? आर्टिकल भनेको डिटरमाइनर हो, भनेको जनाउने हो। अब आर्टिकलमा के छ? आर्टिकल 2 टाइप्सको छ। एउटा चाहिँ डिफरेन्ट आर्टिकल, एउटा चाहिँ इन्डिफरेन्ट आर्टिकल। अब डिफरेन्ट आर्टिकल भनेको निश्चित फिक्स तोकिएको, जुन मान्छे छ, जुन अब्जेक्ट छ, त्यो त्यहाँ फिक्सै तोकिएको छ कि त्यसको काम के हो, त्यो अब्जेक्ट के हो। र त्यसपछि एउटा के छ? इन्डेफिनिट आर्टिकल। इन्डेफिनिट आर्टिकल भनेको निश्चित छैन, फिक्स छैन, अनिश्चित, त्यसको तोकिएको छैन। अब यसको काम के हो, त्यो फिक्स तरिकाले तोकिएको छैन। र इन्डेफिनिट आर्टिकलमा के आउँछ? सुरुमा हामी प्रयोग के पढ्छौँ? इन्डेफिनिट आर्टिकलको। इन्डेफिनिट आर्टिकल ए दुईटा छ, सुरुमा हामी पढ्छौँ ए को प्रयोग। अब इन्डेफिनिट आर्टिकल ए को छ। ए को प्रयोग कहाँ गर्ने त? अब सुरुमा के गर्नुपर्छ? सिङ्गुलर काउन्टेबल नाउन। जब तपाईँ ए को प्रयोग गर्दा जानुहुन्छ, सुरुमा के गर्नु पर्यो? सिङ्गुलर भनेको एकजना, र काउन्टेबल त्यो पनि के हुनुपर्छ? काउन्टेबल हुनुपर्छ। काउन्टेबल नाउन। अब काउन्टेबल अनकाउन्टेबल छ। अब काउन्टेबल भनेको गर्न सकिने र अनकाउन्टेबल भनेको गर्न नसकिने। ए को प्रयोग गर्दा सुरुमा के हुनुपर्छ? त्यो नाउन सिङ्गुलर हुनुपर्छ र काउन्टेबल हुनुपर्छ। अब ए भनेको के हो? ए भनेको एउटा वा एक। ए भनेको एउटा वा केक। अब ए को प्रयोग कहाँ गर्ने? अब इक्जाम्पल हेरौँ। अब ही इज अ बोय, ऊ एउटा केटा हो। अब यसमा के छ? आर्टिकलले आएको छ, तर बोय बोय भने के हो? अब केटा, एउटा केटा छ। ही इज अ बोय, एउटा केटा छ, त्यो हो सिङ्गुलर प्रनाउन, काउन्टेबल नाउन हो। अब यसमा के छ? ही इज अ बोय भनेको ऊ एउटा केटा हो। अब तपाईँ जब इन्डेफिनिट आर्टिकलको प्रयोग गर्दै जानुहुन्छ, इन्डेफिनिट आर्टिकल भनेको होल। अब केटा छ नि, अब केटाको सम्पूर्ण जातमध्ये ही इज अ बोय भनेको त्यो एउटा केटा हो। इट इज अ बोय, ऊ एउटा केटा हो। त्यो सम्पूर्ण जातिमध्ये अब तोकिएको छैन, अब कुन केटा हो? ऊ एउटा केटा हो, तर त्यो मात्र निश्चित भएको छ, ऊ एउटा केटा हो। फिक्स भएको छैन त्यो केटाको नाम के हो, त्यो केटा कसको कपडा लगाएको छ, त्यो फिक्स भएको छैन, मात्र के छ? हि इज अ बोय, ऊ एउटा केटा हो। त्यसपछि के छ? दिस इज अ पेन, यो पेन हो। दिस इज अ पेन, एउटा पेन हो, तर कस्तो पेन हो? अब कतिको पेन छ? अब ठुलो पेन छ कि सानो पेन छ, रातो पेन छ, त्यो तोकिएको छैन, मात्र के हो? यो पेन हो। अब धेरैवटा पेनहरू छ, त्यो मध्ये एउटा के हो? यो एउटा पेन हो। अब त्यसपछि के छ? सी इज अ डक्टर, यिनी एउटा डक्टर हुन्। अब सी इज अ डक्टर, अब डक्टर त धेरै छ, त्यो धेरै मध्ये के छ? एउटा, यिनी पनि एउटा के हो? डक्टर हुन्। सी इज अ डक्टर। अब त्यसपछि के छ? वी हेभ अ कार, हामीसँग कार छ। अब कार त धेरै छ, अब कारको धेरै टाइप्सहरू छ, अब कारको धेरै ब्रान्डहरू छ, तर त्यही ब्रान्डमध्ये कुनै एउटा कार हामीसँग छ। वी हेभ अ कार, हामीसँग एउटा कार छ। अब कुन कार छ? त्यो डिफिनिट भएको छैन। अब जस्तै यहाँ आइदिनु, वी हेभ अ ब्लू कार, ऊ ब्लू कार हाम्रो हो, त यस्ता केही यहाँ छैन, के मात्र के छ? वी हेभ अ कार, हामीसँग कार छ, एउटा कार छ। अब कार धेरै छ, त्यो मध्ये के छ? एउटा कार छ। अब जब तपाईँ के गर्नुहुन्छ? अब इन्डिफरेन्ट आर्टिकलले ए एन्डको प्रयोग गर्दै जाँदा ए र एन्डमा केही डिफरेन्स छैन। अब ए एन्ड, ए भनेको पनि एउटा नै हो र एन भनेको पनि एउटा नै हो, तर ए को प्रयोग कहाँ गर्ने, एनको प्रयोग कहाँ गर्ने? अब यसको केही विरोध छ, त्योहरू हामी बिस्तारै अब यसमा आज सबैको डिस्क्राइब एउटा एउटा गरेर डिस्क्राइब गर्छौँ।
इन्डेफिनिट आर्टिकल्स एको अझै प्रयोग छ। एभन्दा अघिको थियो त्यसमा अझै के छ? अब इन्डेफिनिट आर्टिकलको प्रयोग गर्दाखेरि नाउन के हुनुपर्छ? सिङ्गल र काउन्टेबल हुनुपर्छ। र अझै के छ? त्यसको कन्सोनेन्ट साउन्ड हुनुपर्छ। अब यस्तै हेरौँ। Used before single countable nouns which begin from vowel letter but pronounced with consonant sound. अब केही यस्तो छ कि अब कन्सोनेन्ट लेखबाट सुरु हुन्छ। अब कन्सोनेन्ट साउन्ड आउनु पर्यो। भावेल साउन्ड कन्सोनेन्ट साउन्ड त्यो थाहा हुनुपर्छ। अब उच्चारण गर्दाखेरि कन्सोनेन्ट साउन्ड आउनु पर्यो। अब केही यस्तो वर्ड छ अब जुन बिगिन भनेको सुरु हुन्छ भावेलबाट, तर त्यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि त्यो के हुन्छ? कन्सोनेन्ट साउन्ड आउँछ। अब त्यस्तैहरू अब के छ? He is an university student. He is a university student. अब हेर्नु त यहाँ के भनेको छ? युज्ड बिफोर सिंगल काउन्टेबल नाउन। युनिभर्सिटी स्टुडेन्ट भनेको ऊ एउटा युनिभर्सिटी भनेको विश्वविद्यालयको विद्यार्थी हो। तर विश्वविद्यालयको हो। अब यो सिंगल काउन्टेबल नाउन त हेर्नु त के भएको? यु भवेल साउन्डबाट उच्चारण भएको छ। तर यहाँ ए किन लाग्यो? अब कुनै यस्तो वर्ड छ यसमा के हुन्छ कि बिगिन तपाईँको सुरु हुन्छ भावेल साउन्डबाट, तर प्रोनाउन्सिएसन गर्दाखेरि उच्चारण गर्दाखेरि त्यो के हुन्छ कि कन्सोनेन्ट साउन्ड आउँछ। यस्तै हुन्छ युनिभर्सिटी स्टुडेन्ट, तर यसलाई उच्चारण गर्दाखेरि के आउँछ? युनिभर्सिटी। अब सुरुमा के आयो? युनिभर्सिटी स्टुडेन्ट आयो। अब उच्चारण गर्दाखेरि के आयो? कन्सोनेन्ट साउन्ड। अब त्यस कारण यहाँ के लाग्यो? अब त्यस्तै अरू हेरौँ त के छ? सी हेज अ युनिक ब्याग। उसँग अनौठो एउटा के छ? ब्याग छ। सी हेज यिनीसँग एउटा अनौठो ब्याग छ। यो तपाईँको सिङ्गुलर काउन्टेबल नाउन हो। तर यी के छ? सुरुको लेटर त भवेल साउन्ड छ, तर के छ? युनिक छ। अब त्यस्तै हेर्नु एउटा के छ? अ वन आइड म्यान। निको एउटा आँखा भएको मान्छे। अब यो त उच्चारण भएको तपाईँको भवेल साउन्डबाट। यो हेर्नु त के हो? भवेल साउन्ड हो। तर यसको अगाडि किन लाग्यो? अब भवेल साउन्डबाट सुरु हुँदा पनि तर त्यसलाई उच्चारण गर्दाखेरि प्रोनाउन्सिएसन गर्दाखेरि त्यहाँ साउन्ड के को आयो त? कन्सोनेन्टको आयो। निको वान वान आइड म्यान। त्यस कारण यहाँ के लाग्यो? लाग्यो। यस्तै के छ? कमान र तिज्नु लाई यो भवेलबाट सुरु हुँदा पनि उच्चारण गर्दाखेरि के आयो त? कन्सोनेन्ट साउन्ड आयो। त्यो हिसाबले किन त्यसको अगाडि के को प्रयोग भयो? को प्रयोग भयो। अब त्यस्तै चाहिँ कलेक्टिभ नाउन हामी पढाएको छु समूहवाचक नाम। समूह केही कलेक्टिभ नाउन छ त्यसको अगाडि हामीले के को प्रयोग गर्नु पर्यो? को प्रयोग गर्नु पर्यो। अब त्यस्तै के छ? अब हेरौँ क्राउड अफ पिपुल भनेको मान्छेको भिड। जहाँ धेरै मान्छेको भिड हुन्छ नि यसलाई हामीले नोट केले गर्छौँ? अ क्राउड अफ पिपुल। अ क्राउड अफ पिपुल दुईवटा त समूह मान्छेको समूह हो। यहाँ के को प्रयोग गर्नु पर्यो? हामीलाई को प्रयोग भयो। हो त्यसपछि के छ? अ बन्च अफ किज भनेको साँचोको समूहहरू। साँचोको अ बन्च अफ किज। धेरै साँचोमा छ त्यसलाई के भन्छ? अ बन्च अफ किज। यसको केसमा हामीले के को प्रयोग गर्नु पर्यो? को प्रयोग गर्नु पर्यो। अ बन्डल अफ स्टिक भनेको धेरै स्टिकहरूबाट समूह छ बन्डलमा छ। यस्तो केसमा हामीले के को प्रयोग गर्नु पर्यो? को प्रयोग गर्नु पर्यो। अ बन्डल अफ स्टिक। अब त्यस्तै अझै छ सोर अफ फिस भनेको माछाहरूको समूह। अब त्यस्तोमा हामी के को प्रयोग गर्न सक्छौँ? को प्रयोग गर्न सक्छौँ। जति कलेक्टिभ आउँछ कलेक्टिभ जति छ कलेक्टिभ नाउन त्यसमा के गर्छौँ? को प्रयोग गर्छौँ। अब इन्डिफिनिट आर्टिकल्स यो पनि इन्डिफिनिटै हो। यति माथि हामी पढेको को प्रयोग थियो, तर अब जुन पढ्छु त्यो एन हो। मैले सुरुमै भनेको थियो एएनमा केही फरक छैन, तर यसको प्रयोग कहाँ गर्ने? यसमा केही रुल्स छ। त्यो रुल्स एमा के हुनु पर्यो त? कन्सोनेन्ट लेटरबाट सुरु हुनु पर्यो। र अझै के छ? सिङ्गुलर काउन्टेबल नाउन हुनु पर्यो। र यदि भवेल साउन्डबाट नै सुरु भएको छ तर त्यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि यदि कन्सोनेन्ट साउन्ड आयो भने के प्रयोग गर्नु पर्यो? को प्रयोग गर्नु पर्यो। अब एन छ। एनमा पनि सेम त्यस्तै छ, केही जस्तै छ, केही फरक छैन। सिङ्गुलर काउन्टेबल नाउन हुनु पर्यो। एकवचन त्यसलाई हामी गर्न सकिन्छौँ त्यो नै हुनु पर्यो। तर
अब यसमा के छ कि अब जस्तै ए को प्रयोग गर्दाखेरि अब त्यहाँ के भयो कि कन्सोनेन्ट साउन्डबाट सुरु भयो वा भावेलबाट सुरु हुँदाखेरि त्यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि कन्सोनेन्ट साउन्ड आयो। तर यसमा के छ त्यसको अपोजिट छ। अब यो बिगिन हुनु पर्यो, सुरु हुनु पर्यो केबाट? भावेल वर्डबाट, भावेल साउन्डबाट। जुन भावेल साउन्डबाट उच्चारण भएको छ त्यसको अगाडि एम कि प्रयोग गर्छौ, एम प्रयोग गर्छौ। इङ्क पोर्ट उच्चारण गर्छौ केबाट छ हेर त? यो सुरुको लेटर के छ? इङ्क पोर्ट छ। इङ्क पोर्ट त्यो भावेल साउन्ड भएको कारणले यहाँ के को प्रयोग भयो? एनको प्रयोग भयो। एन्ड अरेन्ज के छ? अरेन्ज छ, एन्ड अरेन्ज यसको अगाडि एन्ड प्रयोग गर्यो हामी। यस्तै के छ? अम्ब्रेला छ, त्यो के हो? भावेल साउन्ड अम्ब्रेला एन्डको प्रयोग गर्यो। त्यस्तै एन्ड एग उच्चारण गर्दाखेरि के छ? त्यसको सुरुको लेटर भावेल नै छ, उच्चारण गर्दाखेरि पनि के आयो? भावेल साउन्ड नै आयो। त्यसकारण एन्टी प्रयोग गर्यो, एन्डको प्रयोग गर्नु पर्यो। अब एक छ, एउटा छ सिङ्गुलर हो, काउन्टेबल नाउन हो र यसमा हामी एको पनि प्रयोग गर्न सकिन्छ। किन गरेनौँ? किनकि यो भावेल साउन्डबाट सिउल भएको कारणले हामी एन्डको प्रयोग गर्यो। ए एन्ड भनेको फरक छैन, ए भनेको पनि एउटै हो, एन्ड भनेको पनि एउटा हो। अब त्यस्तै के छ? अल्सो बिगिन फ्रम कन्सोनेन्ट साउन्ड बट प्रोनाउन्स विथ भावेल साउन्ड। अब सुरु के हुन्छ कि अब सुरु तपाईँको कन्सोनेन्ट साउन्ड कन्सोनेन्ट लेटरबाट सुरु हुन्छ, तर त्यसलाई प्रोनाउन्सिएसन गर्दा उच्चारण गर्दाखेरि के आउँछ त? भावेल साउन्ड आउँछ। यस्तो केसमा हामी के गर्छौँ? एन्डको प्रयोग गर्छौँ। जस्तै अनेस्ट के छ? हेर्नु त, यो त बिगिन मेरो सुरु भएको छ त कन्सोनेन्ट साउन्डबाट, तर यसलाई उच्चारण गर्दाखेरि यसबाट सुन्ने हनी साइन पर्दैन, अनेस्ट पढ्छु। क्या आयो सुरुमै? अनेस्ट त्यसकारण हामी के प्रयोग गर्यो? एन्डको प्रयोग गर्यो। त्यस्तै के छ? अब केही सर्ट टर्महरू छ। हि इज एन एमबिबिएस यो सुरु भएको छ त कन्सोनेन्ट लेटरबाट, तर यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि एमबिबिएस सुरुमा के आयो? एम बिबिएस एमबिबिएस ठिकै हो। भावेल साउन्ड भएको कारणले यसको अगाडि हामी के को प्रयोग गर्यो? एन्डको प्रयोग गर्यो। त्यस्तै के छ? एचए यी त एचए सुरु भएको छ त कन्सोनेन्ट साउन्डबाट, तर यसलाई उच्चारण गर्दाखेरि के आयो? भावेल साउन्ड आयो। त्यस कारण हामी के प्रयोग गर्यो? एन्डको प्रयोग गर्यो। त्यस्तै के छ? एलएलबी एलएलबी सुरु भएको छ त कन्टिन्यूबाट, तर त्यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि के आयो त? भावेल साउन्ड आयो। त्यस कारण हामी के पढ्छौँ? एन्डको प्रयोग गर्छौँ। यस्तै अझै सर्ट टर्म छ र एमइडी सुरु हुन्छ त कन्सोनेन्ट साउन्डबाट, तर त्यसलाई उच्चारण गर्दाखेरि भावेल साउन्ड आउँछ। त्यस्तै एमएससी त्यस्तै अझै छ सर्ट टर्म्सहरू सुरु भएको हुन्छ तपाईँको कन्सोनेन्ट साउन्डबाट, तर त्यसलाई उच्चारण गर्दाखेरि के आउँछ? भावेल साउन्ड आउँछ। त्यस्तो केसहरूमा के गर्नु? एन्डको प्रयोग गर्नु। डिफ्रेन्ट आर्टिकल्स भनेको द योभन्दा अघि के थियो? इन्डेफिनिट आर्टिकल्स एएन त्यो निश्चित थिएन, फिक्स थिएन। र डिफ्रेन्ट आर्टिकल्स के भन्छ? यसमा फिक्स हुन्छ। अब एउटा मान्छे हो, दुईवटा मान्छे हो, तर त्यसको स्पेसिफिक काम के छ, त्यो स्पेसिफिक पर्सन के हो, फिक्स तोकिएको हुन्छ। अब यसमा डिफ्रेन्ट आर्टिकल्समा अब कहाँ लाग्छ, कुन नाउनसँग लाग्छ त्योहरू सिङ्गुलर, प्लुरल, काउन्टेबल, अनकाउन्टेबल नाउन टु डिनोट्स अ पार्टिकुलर पर्सन। अब यसमा के छ? सिङ्गुलर भए पनि पुग्छ, प्लुरल भए पनि पुग्छ, काउन्टेबल भए पनि पुग्छ, अनकाउन्टेबल भए पनि पुग्छ। अब आर्टिकल्स यो द आर्टिकल्स तपाईँको सब थोकमै लाग्छ, चाहे वो सिङ्गुलर हो, प्लुरल हो, काउन्टेबल, अनकाउन्टेबल, हामीलाई केही मतलब छैन जुनसुकै। तर यसमा के छ? पार्टिकुलर पर्सन भनेको त्यहाँ निश्चित तोकिएको हुनुपर्छ। त्यो के हो? जस्तै कुनै मान्छे छ, कुनै मान्छे अब रेड क्यापमा छ, त्यो एउटा स्टुडेन्ट हो। मान्छे धेरै छ, तर रेड क्यापमा जुन मान्छे छ त्यो नै विद्यार्थी हो। भनेको पार्टिकुलर पर्सन त्यसलाई फिक्स गरिदिएको हुन्छ। अरू मान्छे पनि छ, तर त्यो मान्छे के छ? जुन रेड क्यापमा छ त्यही के हो? त्यो स्टुडेन्ट हो। सिङ्गुलर, प्लुरल, काउन्टेबल, अनकाउन्टेबल हामी केही मतलब केही छ, त्यो के हुनु पर्यो? पार्टिकुलर स्पेसिफिक त्यो निश्चित तोकिएको हुन्छ। त्यस्तै हेर्नु त, द बोय इन अ रेड क्याप इज अ थिप मान्छेको भिडमा जुन एउटा केटा
रातो क्याप लगाएको छ त्यो के हो? चोर हो। अब त्यहाँ मान्छे धेरै छ, अब त्यो मान्छेमध्ये कुन चोर हो? त्यहाँ स्पेसिफिक के गरिदिएको छ? रेड क्याप। त्यो मान्छेको भिडमा जुन एउटा रेड क्याप लगाएको मान्छे छ त्यो चोर हो। त्यो के हो? चोर हो। यसमा के छ? द बोय भनेको एउटा केटा। त्यो केटा के छ? सिङ्गुलर हो। सिङ्गुलर नाउन छ। सिङ्गुलर द बोय रेड क्याप। यहाँ स्पेसिफिक के छ कि रेड क्यापमा द बोय इन रेड क्याप इज अ थिफ। जुन केटा रातो टोपी लगाएको छ त्यही नै चोर हो। अनि यहाँ के छ? निश्चित तोक दिएको छ। पार्टिकुलर पर्सन, स्पेसिफिक पर्सन यहाँ तोक दिएको छ कि रातो क्याप लगाएको पर्सन के हो? थिफ हो। अब त्यस्तै अर्को छ, द पिपल अफ दिस भिलेज आर विक्ड। द पिपल भनेको धेरै भयो, प्लुरल हो। प्लुरल नाउन हो, काउन्टेबल हो। अब एउटा कुनै गाउँमा मान्छे त धेरै छ, अब प्लुरल भनेको दुई वा दुईभन्दा बढी, दुईजना छ भने त्यो प्लुरल भइसक्यो। कुनै गाउँमा मान्छे धेरै छ, त्यो गाउँमा के छ? द पिपल अफ दिस भिलेज आर विक। त्यो गाउँको मान्छे जति छ, मान्छे धेरै छ तर त्यहाँ के तोकिदियो भनेको? विक भनेको कमजोर छ। त्यो गाउँको मान्छे जति छ त्यो मान्छेहरू कमजोर छ। र त्यहाँ स्पेसिफिक पर्पस दियो नि, त्यो मान्छे के छ त? चोर छ। त्यस्तो स्पेसिफिक पर्सन दिइसक्यो, हामीलाई डिनोट गरिदियो, त्यही हो। अब मान्छे छ यो गाउँको, द पिपल भनेको त्यो गाउँको जति मान्छे छ सबै मान्छे के छ कि? विक्ड भनेको कमजोर छ, फिक्स गरिदियो। त्यसपछि के छ? द मिल्क इन दिस पोट इज नट पोर। अब मिल्क अनकाउन्टेबल आयो, तर यसमा हामी के छ? केही हेर्नु पर्दैन, सिङ्गुलर प्लुरल जे हो, तर के छ यहाँ? अनकाउन्टेबल। इन दिस पोट इज नट प्योर। मिल्क दुध छ त, धेरै दुध, त्यो अनकाउन्टेबल हो। तर के छ? इन दिस पोट जुन भाँडोमा छ त्यो इज नट प्योर भनेको सफा छैन। हामीले के छ? मिल्क त छ, तर त्यो मिल्क कहाँ छ? इन दिस पोटमा। यो भाँडोमा जुन मिल्क छ त्यो मात्रै के छ कि? सफा छैन। अरू मिल्क के छ? सफा छ। हामीले यहाँ के निश्चित गरिदियो, डिफिनिट गरिदियो, जुन मिल्क, जति मिल्क त्यो पोटमा छ त्यो मात्रै के छ कि? सफा छैन। मिल्क त धेरै छ र सबै मिल्क सफा छ। जुन पोटमा मात्र छ त्यो के छ? कि सफा मात्र छैन। अब त्यस्तै के छ? विथ सुपरलेटिभ डिग्री भनेको एसटी इएसटी लागेको। अब के छ? हि इज द टलेस्ट बोय इन दिस स्कुल। यहाँ के? टलेस्ट भनेको सबभन्दा ठुलो छ स्कुलमा। अब स्कुलमा केटा त धेरै छ, तर टलेस्ट बोय इन दिस स्कुल भनेको हि इज, त्यो एउटा केटा मात्र हो जुन के छ कि? सबभन्दा ठुलो छ, त्यस्तो तोकिदियो टलेस्ट। अब तपाईँको यसमा सुपरलेटिभ डिग्रीमा हामीलाई केही बढी हेर्नु पर्दैन। के हेर्नु पर्यो? यदि इएसटी लागेको छ त्यो सुपरलेटिभ डिग्री हो, इएसटी लागेको, यसमा के गर्नु पर्यो? हामीलाई दको प्रयोग गर्नुपर्छ। अब त्यस्तै के छ? द मोस्ट ब्युटिफुल घर इन दिस स्कुल भनेको योभन्दा सुन्दर अरू केही कुनै घर छैन। त्यस्तोमा के गर्नु पर्यो? सुपरलेटिभ डिग्री भनेको योभन्दा राम्रो कोही छैन। अब द बेस्ट भनेको यो विद्यार्थीभन्दा, यो मान्छेभन्दा अझै राम्रो कोही छैन, यो भनेको सबभन्दा बेस्ट छ। सुपरलेटिभ डिग्री इएसटी लागेको छ। जति पनि सुपरलेटिभ इएसटी वा एसटी लागेको छ त्यसमा के गर्नु पर्यो? दको प्रयोग गर्नु पर्यो। त्यस्तै अझै धेरै इक्जाम्पल छ। अब स्ट्रङ्गेस्ट हुनसक्छ, अब थिकेस्ट हुनसक्छ, धेरै छ। सिम्पल हामी इक्जाम्पल लेख्छ। द मोस्ट ब्युटिफुल, द बेस्ट, यति। सुपरलेटिभ डिग्री आइदियो भने के गर्नु पर्यो? हामीलाई दको प्रयोग गर्नुपर्छ। अब त्यस्तै के छ? नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट, न्युज पेपर, युनिभर्सल बडी। नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट भनेको गीत बजाउने साधनहरू छन्। अब त्यसपछि के छ? न्युज पेपर भनेको जहाँबाट हामी न्युज प्राप्त गर्छौँ। युनिभर्सल बडिज भनेको सन, मुन। युनिभर्सल बडिज भनेको जुन युनिभर्समा एउटा मात्रै छ। अब नेम अफ म्युजिकल इन्स्ट्रुमेन्टहरू के छ? द फ्लुट, द गिटार, द हार्मोनियम, जति छ म्युजिकल इन्स्ट्रुमेन्ट सबैमा के गर्नु पर्यो कि? दको प्रयोग गर्नुपर्छ। अब त्यहाँ सिङ्गुलर छ, प्लुरल छ, हामी केही मतलब छैन, त्यो यदि म्युजिकल इन्स्ट्रुमेन्ट हो भने के गर्नु पर्यो? दको प्रयोग गर्नुपर्छ। अब त्यसपछि न्युज पेपर भनेको द कान्तिपुर, द काठमाडौँ, जति न्युज पेपर छ सबै न्युज पेपरको अगाडि के प्रयोग गर्नु पर्यो? दको प्रयोग गर्नुपर्छ। अब त्यसपछि युनिभर्सल बडिज भनेको संसारमा जुन एउटा मात्र छ। अब सन एउटा मात्र छ, अब मुन, अब द अर्थ
जुन भनेको एउटा मात्र चाहिँ युनिभर्सल बडी, त्यो सबैको अगाडि के प्रयोग गर्नु पर्यो, दको प्रयोग गर्नु पर्यो। डिफ्रेन्ट आर्टिकल्समा के छ कि अझै छ। अब जस्तै के छ, ओन्ली वान इन द कन्ट्री, अब कन्ट्री विथ प्लुरल नेम, अब देशमा एउटा मात्रै छ। अब देशमा एउटा मात्रै के हुन्छ, जस्तै के थियो कि राजा। अब कुनै एउटा देशमा के छ कि राजा त्यो एउटा मात्र हुन्छ। अब द प्राइम मिनिस्टर, प्रधानमन्त्री कतिवटा हुन्छ, एउटा मात्र हुन्छ। अब देशमा जुन एउटा मात्र छ त्योभन्दा बढी सम्भव छैन, एउटा मात्र छ त्यो त फिक्स छ, त्योभन्दा बढी हुन सक्दैन। अब हाम्रो देशमा त एउटाभन्दा राजा प्रधानमन्त्री त्यो एउटा कुनै देशमा त्यस्तो छैन, त्यो फिक्स छ। यदि फिक्स छ भने के गर्नु पर्यो, द लगाउनु पर्यो, द प्राइम मिनिस्टर, द किङ। अझै के छ, कन्ट्री विथ प्लुरल नेम, हामी केलाई के थाहा छ कि कन्ट्रीको नेमसँग त आर्टिकल्स लाग्दैन, तर यदि कन्ट्रीको नेम प्लुरल छ, जस्तै के छ कि नेपाल, इन्डिया, जापान, रसिया, त्यस्तो केसमा लाग्दैन, आर्टिकल्स लाग्दैन। तर के छ, कन्ट्रीको नेमलाई यदि प्लुरल नेम छ, कन्ट्री विथ प्लुरल नेम भनेको द नेदरल्यान्ड्स, के हो प्लुरल हो नि, द नेदरल्यान्ड्स, यस्तो केसमा द लगाउनु पर्यो। हामीले यो ख्याल गर्नु पर्यो कि कन्ट्रीको नेमसँग दको प्रयोग हुँदैन, तर त्यो प्लुरल फर्ममा छ भने दको प्रयोग गर्नुपर्छ। अब त्यस्तै के छ, नेम अफ द क्यानल, रिभर, फेमस हिस्टोरिकल प्लेसेस, अब जस्तै नहर छ, अब रिभर छ, अब हिस्टोरिकल प्लेस छ, फेमस छ, धेरै प्रसिद्ध छ, त्यस्तोमा के गर्नु पर्यो, दको प्रयोग गर्नु पर्यो। हेर्नु त, द चन्द्र क्यानल, द कोशी, द बागमती, द गण्डकी, द ताजमहल, यिनीहरू फेमस ठाउँहरू छन्। जति फेमस ठाउँ छ त्यो फेमस ठाउँको अगाडि के गर्नु पर्यो, हामीलाई दको प्रयोग गर्नु पर्यो। अब त्यसपछि कि द रिलिजियस बुक, ह्युमन अर्ग्यान्स, ओन्ली वान इन द बडी, डाइरेक्सन, अब रिलिजियस बुक छ, धार्मिक ग्रन्थहरू छ, धार्मिक ग्रन्थको अगाडि हामीले के गर्नु पर्यो, दको प्रयोग गर्नु पर्यो। त्यसपछि अब हाम्रो बडीको पार्ट्स, अब जुन पार्ट्स दुईवटा छ, जस्तै आई दुईवटा छ, इयर दुईवटा छ, त्यस्तो केसमा हामी दको प्रयोग गर्दैनौँ, एनको प्रयोग गर्छौँ, किनकि तिनीहरू फिक्स छैन। तर जुन एउटा मात्र छ, जस्तै टाउँ कतिवटा छ, एउटा मात्र छ, चेस्ट कतिवटा छ, एउटा मात्र छ, जुन पार्ट्स हाम्रो बडीमा एउटा मात्र छ त्यसको अगाडि हामीले के प्रयोग गर्नु पर्यो, दको प्रयोग गर्नु पर्यो। रिलिजियस बुक्स, धार्मिक ग्रन्थहरू, जस्तै हिन्दूको रामायण भयो, मुस्लिमको कुरान भयो, अब बाइबल छ, जति रिलिजियस बुक्सहरू छ त्यसको सबैको अगाडि के गर्नु पर्यो, दको प्रयोग गर्नुपर्छ। ह्युमन अर्ग्यान्स, ओन्ली वान बडी भनेको मान्छेको शरीरमा जुन पार्ट्स एउटा मात्र छ, जस्तै हेड भयो, चेस्ट भयो, जुन एउटा मात्र छ त्यसको अगाडि के गर्नु पर्यो, हामीलाई दको प्रयोग गर्नु पर्यो। अब डाइरेक्सन भनेको दिशा, द इस्ट, द वेस्ट, द नर्थ, द साउथ, यति छ, सबैको अगाडि के गर्नु पर्यो, दको प्रयोग गर्नुपर्छ। अब त्यस्तै के छ, सम वर्ड्स अफ हिज सिनेमा थिएटर, अब यिनीहरू वर्ड छन्, यिनीहरू वर्डको अगाडि दको प्रयोग गर्नुपर्छ। यो वर्ड्सहरू हामीलाई याद राख्नु पर्यो, कुन यस्तो वर्ड छ, सबै वर्ड्सको अगाडि लाग्दैन, त्यस्तो वर्ड छ, त्यो वर्ड्समा हामीले के गर्नु पर्यो त, लगाउनु पर्छ। जस्तै के छ, अफिस, सिनेमा, थिएटर, ही वेन्ट टु द अफिस, सी वेन्ट टु द सिनेमा, थिएटर, यस्तो वर्ड आइदियो भने के गर्नु पर्यो, त्यो वर्ड्स अगाडि दको प्रयोग गर्नुपर्छ। हामी सकभर आर्टिकल्सलाई यो टपिकमा पुरै कभर गरेका छौँ। तपाईँको इन्ट्रान्सको इक्जामको लागि त्यसले पुग्छ, त्यो हिसाबले के गरेका छौँ, हामी यसमा पुरै कभर गरेका छौँ। अब कुनै सानो कुरा छुट्न सक्छ, तर हामीले पुरै ट्राई गरेको, पुरै कुनै नछुटेको त्यस्तो टपिक यो भिडियोमा हामी कभर गरेका छौँ। र यो त इङ्ग्लिसको भयो, अझै भिडियोहरूको पनि सब्जेक्टहरूको भिडियो तपाईँको प्लेलिस्टमा हामी बनाइसकेका छौँ। अब यसैको रिजल्टको सम्बन्धी पनि भिडियो बनाइसकेका छौँ, र यो भिडियो पनि छ, अझै अगाडि भिडियो हामी बनाउनेछौँ। अब तपाईँहरू यहाँ भिडियो लास्टसम्म हेरिदिनु होला, र तपाईँहरूलाई कस्तो लाग्यो त्यो हिसाबले के गर्नु, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु, र धन्यवाद।